केही मानिसहरू अलिकति स्वार्थवश पनि पार्टीभित्र प्रवेश गरेको मैले थाहा पाएको छु। त्यो सामान्य कुरा होइन। तपाईले फुलले स्वागत गर्नुभएको छ, मालाले स्वागत गर्नुभएको छ, टोपी लगाइदिनु भएको छ, आम्ने सामने बसेर आँखामा आँखा जुदाएर शिर ठाडो पारेर गलत राजनीतिक संस्कार बोकेर यस दलभित्र प्रवेश गर्न लाग्नु भएको रहेछ भने खबरदार त्यस्ता मान्छेहरूलाई पार्टीले चिनेको छ। खाली नचिने चाहिँ गरेको मात्र हो, मुख खोलेर भन्न पो भएको छैन, तर कसलाई थाहा छैन। अलिकति तितो कुरा त गर्नै पर्छ। म कसैसँग झुक्दिनँ, म कसैसँग डराउँदिनँ। नेपाली जनताका सामु बाहेक यो शिर कसैसँग झुक्ने छैन। कुनै पनि मान्छेले नोटको बिटो बोकेर मलाई किन्न सक्ने छैन। कुनै पनि मान्छेले कुनै पनि डर त्रास धम्की देखाएमा म डराउनेवाला छैन। इमान छोडेका दिन सबभन्दा पहिला तपाईले हामीलाई छोड्नुपर्छ। हरेक गल्ली गल्लीमा मान्छेले छ्यापेका हिलोहरूको जवाफ दिएर साध्य पनि हुँदैन। तपाईँ यस अगाडि कुन दलमा हुनुहुन्थ्यो, त्यहाँ के गर्नुभयो, कसो गर्नुभयो? राष्ट्रिय स्वतन्त्र पार्टीमा इमान्दार मान्छेहरू कति जोडिए, हाम्रो पहिलो दृष्टि त्यही मात्र हो। तपाईँको अर्को परिचय हामी खोज्दैनौँ। गलत पात्र र प्रवृत्तिलाई कारवाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई 1 सेकेन्ड पनि खर्च गर्नु पर्दैन। रासोपा सहँदैन कि यो यात्रामा हामीले कस्ता साथीहरूलाई जोडेर लग्यौँ, कस्ता मानिसहरू हाम्रो साथमा छन्। जस्तो सुकै मान्छे आए पनि घन्टी बजाउँदै आउँदा ल ठिकै छ, चिनेको त होइन, केही होइन, ल एकपटक त घन्टी होला, राम्रै होला भनेर भोट हालिदिए। खराब मान्छे चुनेर हामीले पठायौं भने देशको हालत त्यही हुनेछ जुन हालत तपाईँ हामीले अहिले देखिरहेका छौँ। हामी न भ्रष्टाचारीलाई संरक्षण गर्छौँ, न गुण्डागर्दीहरूलाई पालेर राख्छौँ। हामी 1 मिनेट पनि खर्च नगरी कारवाही गर्छौँ। सुनकाण्ड, क्विन्टलका क्विन्टल सुन आएको जुन विषय छ, कुरा मिलाइरहन्छन्, खबर गर्दैनन्, एक्लै बस्छन्। केही त पक्कै छ। जुन भारी बोकेको ट्याक्सी बाटोमा समाइयो, त्यो ट्याक्सीले त्यो सुन त आफ्नो मालिकसम्म लग्थ्यो होला नि। भरिया समाउन सक्नेले मालिकसम्म किन पुगेन होला? हामी मालिक कुरेर बसेका छौँ। जुन ढङ्गले सुन आएको छ त्यो हेर्दा त मालिक सानोतिनो मालिक त होइन। फाइलका 2-4वटा पान्ना मात्र खोल्ने, पछिल्लो पान्नासम्म नपुग्ने काम त कतै सरकारले गरिरहेको छैन। भक्तपुर आउँदा विशेष महसुस हुन्छ। भक्तपुरमा एउटा जादु नै छ। म यसभन्दा अगाडि सूर्यविनायक नगर भेलामा आउँदाखेरि पनि निर्धक्क भएको थिएँ। वाह, कति राम्रो आयोजना, कति सभ्य र भव्य उपस्थिति भनेर अत्यन्त धेरै प्रभावित भएको थिएँ। आज भक्तपुर नगर भेलामा र यो समिति, नगर समिति गठन र घोषणा कार्यक्रममा आउँदाखेरि त्यो हिजोको जुन एउटा प्रभाव थियो अझ त्यो बढेको छ। म ढुक्क छु, म भक्तपुरप्रति निर्धक्क छु। मलाई धेरै ठाउँमा जब भेलाहरू आयोजना हुन्छन् र समितिहरू गठन हुन्छन् सधैँ चिन्ता लागिरहन्छ। नेपाली जनताले अत्यन्त आशा र भरोसाका साथ यो अभियानलाई हेरेको हुनाले हत्तपत्त निदाउन गाह्रो हुन्छ कि पार्टी कस्तो बन्ने होला, भेलाहरूले चुनेका साथीहरू कस्ता साथीहरू आउने होलान्, के तिनले नेपाली जनताको आशा र अपेक्षा, विशेष गरेर उमेर ढल्केका बाआमाहरूले आफ्नै जीवनकालमा यो देश समृद्धिको बाटोमा हिँडेको हेर्न पाउने आशा र आकाङ्क्षालाई पुरा गर्न सक्ने टिम बन्ला कि नबन्ला भनेर बडो चिन्ता हुन्छ। म खुसी छु, म हृदय खोलेर भन्न चाहन्छु, मलाई भक्तपुरको चिन्ता छैन। यति दिग्गज मान्छेहरू यहाँ हुनुहुन्छ, मैले भक्तपुरको चिन्ता गरिनँ। भक्तपुरको चिन्ता र जिम्मा यहाँहरूलाई सुम्पिएको छु। मलाई भक्तपुरमाथि विश्वास छ। भक्तपुरले न्याय गर्नेछ, आफ्ना लागि होइन यो देशका लागि न्याय गर्नेछ, मलाई विश्वास छ। भक्तपुरवासीहरूमाथि न्याय हुनेछ, मलाई विश्वास छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पार्टी निर्माणको क्रममा हामी गइरहँदा आम नागरिकहरूबाट जुन चिन्ता व्यक्त हुन्छ त्यसलाई लिएर हामीलाई लाग्छ कि कुन ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ होला। यत्रो आशा र यत्रो भरोसा भर्खरै जन्मिएको एउटा पार्टीको काँधमा आउँदा कहिलेकाहीँ यो बोझले, यो आशाको बोझले हामीलाई थिच्ने त होइन भनेर डर लाग्छ। अनि जब तपाईहरू जस्तो प्रबुद्ध मानिसहरू यो अभियानमा जोडिनुहुन्छ, विभिन्न पेसा र व्यवसायमा अब्बल साबित भएका मान्छेहरू पनि अब घरमा लुकेर होइन, घरबाट बाहिर निस्किएर घन्टी बजाउँदै निस्किनुहुन्छ। अनि त्यसपछि ढुक्क लाग्छ, अनि त्यसपछि आनन्द लाग्छ। उपस्थित महानुभावहरू, अहिले हामी प्रतिपक्षमा एउटा भूमिका निर्वाह गरिरहेका छौँ। एउटा नयाँ राजनीतिक दलका रूपमा यसको टीका टिप्पणी निरन्तर रूपमा भइरहेको यहाँहरूले थाहा पाइरहनु भएको छ। हामी ती सबै टीका टिप्पणीहरूको जवाब दिन भ्याउने ठाउँमा छैनौँ, किनकि हरेक टीका टिप्पणीको जवाब फर्काउन थालियो भने हामी हाम्रो मूल गन्तव्यमा पुग्नै सक्दैनौँ। त्यसको जवाब हामी एकैपटक 2084 सालमा दिने तयारीमा छौँ। एकमुष्ट जवाब, खुद्रामा होइन। अब हामी खुद्रामा जवाब दिन चाहँदैनौँ।
जुन ढङ्गले हाम्रा टीका टिप्पणीहरू भइरहेका छन् ती सम्पूर्ण टीका टिप्पणीहरूलाई हामीले मनमा सजाएर राखेका छौँ र चित्त बुझाएका छौँ कि जुन ढुङ्गा प्रहार भइरहेको छ एउटा वृक्षमाथि, त्यो वृक्षमा फल लागेको हुनाले त ढुङ्गा हानिएको छ, फल नलागेको वृक्ष भए कसले ढुङ्गा हान्थ्यो र? आज मबाट सुरु भएको आक्रमण हाम्रा सांसदहरू र हाम्रा पार्टीका साथीहरूमा तारो बनाउँदै अगाडि बढेको छ। म चित्त बुझाउँछु र भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्ता 101 नेताहरू छन्, कतिलाई हानेर भ्याउनुहुन्छ, कतिलाई हानेर सक्नुहुन्छ। हामी त अगाडि बढिसकेका छौँ र जुन ढङ्गले पार्टी निर्माणको कामलाई अगाडि बढाएका छौँ, देशैभरिबाट जुन जागरण देखिएको छ, यो जागरण एउटा मान्छेका लागि होइन, एउटा पार्टीका लागि होइन, यो नेपाली जनताले स्वस्फूर्त रूपमा चाहेको, इच्छा गरेको आन्दोलन हो। यो एउटा यस्तो आन्दोलन हो जसले कुरूपता होइन सुन्दरता बोकेको छ। यो आन्दोलन नेपाली जनताले आफूले सुरुवात गरेको आन्दोलन हो। आन्दोलन भन्ने बित्तिकै, क्रान्ति भन्ने बित्तिकै बडो डरलाग्दो सुन्न आउँछ, तर हामीले गरेको यो क्रान्ति कहीँ कतै डरलाग्दो क्रान्ति छैन। यो त स्वस्फूर्त रूपमा नेपाली जनताले ब्यालेटबाट लोकतन्त्रलाई मानेर, लोकतन्त्रलाई विश्वास गरेर र नेपालको संविधानलाई केन्द्रमा राखेर सुरु गरेको यो आन्दोलन हो। हामी यसलाई टुङ्गोमा पुर्याएरै जान्छौँ। हामी व्यवस्थाप्रति वफादार रहँदै यसभित्रका केही शासकीय स्वरूपमा हाम्रा प्रश्नहरू त छन्, तर तिनलाई हामीले 2/3 ल्याएको खण्डमा कुन ढङ्गले कहाँ कहाँ सुधार गर्नुपर्छ त्यसलाई हेर्दै जाउँला। तर अहिले भने नेपाली जनताले लडेर रगत पसिना बगाएर ल्याएको यो व्यवस्थाप्रति वफादार हुँदै अगाडि बढ्ने हामीले योजना बनाएका हौँ। म एउटा उदाहरण दिन चाहन्छु। म व्यक्तिमा केन्द्रित भएर होइन। आज कयौँ मान्छेहरू भ्रष्टाचारको काण्डमा जेल गएका छन्, सुरुवात भएको छ। तपाईँ सम्झिनुहोस् त, ती मानिसहरू जो अहिले जेलमा छन् के लोकतन्त्र ल्याउनका लागि तिनले योगदान दिएका थिएनन् र? यो लोकतन्त्रका लागि तिनले जेल नेल भोगेका होइनन् र? तर यो लोकतन्त्रमा यति ताकत छ कि जसले लडेर ल्याएको थियो त्यसलाई पनि थुन्न सक्छ। यसको ताकतलाई हामीले नजरअन्दाज गर्नु भएन। आज यसका लागि योगदान दिने मान्छे मै नै हुँ, मैले नै ल्याएको हो यो लोकतन्त्र भन्नेहरूलाई पनि लोकतन्त्रभित्र नै विधिको शासन कायम भयो भने तिनलाई पनि कानुनी दायरामा ल्याउन सक्ने ताकत यो व्यवस्थामा छ। यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न त दिउँ, हामी यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने पक्षमा छौँ। रासोपा के हो, यसको विचार के हो, यसको सिद्धान्त के हो, यसको नीति के हो भन्ने अनेक प्रश्नहरू आइरहेका छन्। म यति भन्न चाहन्छु कि त्यो सिद्धान्त के सिद्धान्त जसको भारीले एउटा दललाई, एउटा नेतालाई थिचिदिन्छ, मिचिदिन्छ र एउटा दल अर्को दलसँग बिना सिद्धान्त, बिना आदर्श मिलिदिन्छ र आफ्नो पार्टीको चुनाव चिन्ह हुँदाहुँदै अर्को चुनाव चिन्हमा भोट हाल भन्छ, आफ्नो पार्टीको झन्डा हुँदाहुँदै अर्को झन्डामा भोट हाल भन्छ। त्यो के विधि होला, त्यो के सिद्धान्त होला, त्यो के सिद्धान्त होला, त्यो के विधि होला जसले नेतृत्व खराब हुँदा पनि त्यही पार्टीमा लागिरहनका लागि प्रेरित गर्छ? के सिद्धान्त होला त्यो? कम्तीमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुभएका तपाईँ महानुभावहरू यो पार्टीको सिद्धान्तको भारी तबसम्म मात्र बोक्नु होला जबसम्म तपाईँको काँध गनाउँदैन। हामी खराब भएका दिन सबभन्दा पहिला हामीलाई छोड्नु होला। म यति तपाईँलाई भन्न चाहन्छु। त्यति अधिकार लोकतन्त्रमा आम नागरिकको हुन्छ, पार्टीको शुभेच्छुकको हुन्छ, पार्टी सदस्यको हुन्छ। हामीलाई तपाईँको साथ आजीवनको हस्ताक्षर होइन, तबसम्मको साथ हो जबसम्म हामी नीति अनुसार चल्दछौँ, जबसम्म हामी विधि सम्बद्ध हुन्छौँ, जबसम्म इमान्दारीका साथ हामी काम गर्नेछौँ। इमान छोडेका दिन सबभन्दा पहिला तपाईँले हामीलाई छोड्नुपर्छ। त्यस कारणले यो कुरा यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु। हाम्रो पुस्ताको राजनीतिज्ञले तपाईँलाई जिन्दगीभरि साथ दिनुहोस् भन्दैन। हाम्रो पुस्ताको राजनीतिज्ञले तपाईँ कुनै राजनीतिक दलसँग आस्थावान हुनुहुन्छ भने आफ्नो दललाई चटक्कै माया मारेर पोकापुन्तरो बोकेर तुरन्त घन्टी बजाउँदै दौड्नुहोस् भन्दैन। तर हाम्रो पुस्ताको राजनीतिज्ञले यति चाहिँ भन्न सक्छ, तपाईँ जुनसुकै राजनीतिक दलमा भए पनि असल मान्छेलाई चुन्नु होला, राम्रा मान्छेलाई भोट हाल्नु होला, किनकि आम मतदाताको हातमा कुनै पनि देशको भविष्य हुन्छ। कुनै नेताको सनकमा देशको भविष्य लुकेको हुँदैन, जनताको विवेकमा देशको भविष्य लुकेको हुन्छ। त्यसकारणले हामी तपाईँको विवेकमा विश्वास गरेर राजनीतिक दल लिएर आएका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज पार्टी निर्माणको क्रममा विभिन्न समितिहरू बनिरहँदा, नगर र वडासम्म भइरहँदा
हामीले यति कुरा ध्यान दिनुपर्छ कि यो यात्रामा हामीले कस्ता साथीहरूलाई जोडेर लग्यौँ, कस्ता मानिसहरू हाम्रो साथमा छन्, त्यसका आधारमा यो देशको भविष्य निर्धारण हुने हो। एकपटक त मान्छेले एउटा जस्तोसुकै मान्छे आए पनि घन्टी बजाउँदै आउँदा ल ठिकै छ, चिनेको त होइन, केही होइन, ल एकपटक त घन्टी होला, राम्रै होला भनेर भोट हालिदेलान्। तर खराब मान्छे चुनेर हामीले पठायौँ भने देशको हालत त्यही हुनेछ जुन हालत तपाईँ हामीले अहिले देखिरहेका छौँ। त्यसैले हामी असल नेतृत्वको खोजीमा जुटेका मानिसहरू हौँ। मैले पार्टीभित्र विभिन्न जिम्मेवारी लिनुभएका साथीहरूलाई भन्नै पर्ने हुन्छ। मैले यसभन्दा अगाडिको एउटा सभामा पनि भनेको थिएँ कि अहिले केही मानिसहरू अलिकति स्वार्थवश पनि पार्टीभित्र प्रवेश गरेको मैले थाहा पाएको छु। हाम्रो लागि यो कति पेचिलो बन्छ होला सम्झनुहोस् त। आज नेपाली जनताको आशा र भरोसा बनेर हामी अगाडि बढिरहँदा, नयाँ दलका रूपमा नयाँ तरिकाले इमानका साथ अगाडि बढिरहँदा कहीँ कतै मुठभेड, कहीँ कतै झैँ झगडा, पदका लागि हानथाप भएको समाचार सुन्दाखेरि हाम्रो हृदय कति दुख्छ होला। ती तमाम मानिसहरू जसले नयाँ पार्टीबाट नयाँ आशा र अपेक्षा गरेका छन्, तिनको आशा र अपेक्षामा कति ठुलो चोट लाग्छ होला, एकपटक सम्झिहेर्नुहोस् त। तर चिन्ता किन गर्न पर्दैन भने अन्य दलले जस्तो हामी न भ्रष्टाचारीलाई संरक्षण गर्छौँ, न गुन्डागर्दीहरूलाई पालेर राख्छौँ। हामी 1 मिनेट पनि खर्च नगरी कारबाही गर्छौँ। हामी 1 मिनेट पनि समय लगाउँदैनौँ। गलत पात्र र प्रवृत्तिलाई कारबाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई 1 सेकेन्ड पनि खर्च गर्नु पर्दैन, 1 सेकेन्ड पनि लाग्दैन। हामी कसैलाई पाल्नका लागि आएका होइनौँ, कसैको कुकर्मलाई भर्तेक गर्नका लागि आएका होइनौँ। हामी विधि र विधान अनुसार चल्दछौँ। तपाईँले देख्नुहोला कि हानाहान भयो, झगडा पर्यो भन्ने समाचार त तपाईँ देख्नुभयो होला, तर हानेर लाग्न पाएको छैन, कारबाहीको सुरुवात भइसकेको पनि तपाईँले देख्न जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टी फरक छ। कसैले मुक्का हान्यो भने त्यसको मुक्काले अर्कोको नाक नसमाउन्जेलसम्म नाकसम्म नपुग्दै कारबाहीको पत्र गइसकेको हुन्छ। त्यति छिटो हामी कारबाहीमा अगाडि बढेका छौँ। भन्नुको अर्थ के भने राष्ट्रिय स्वतन्त्र पार्टी यस्ता किसिमका गतिविधिलाई कुनै पनि हालतमा स्वीकार गर्दैन। तर यो समाजमा यस अगाडिका राजनैतिक अभ्यासमा कयौँ साथीहरूले त्यस्तै राजनीति सिकेर आउनुभएको छ। त्यही सिकेको, त्यही जानेको, त्यही ज्ञान, त्यही सिप बोकेर रासोपामा आउने प्रयास गर्नुहुन्छ। रासोपा सहँदैन, रासोपा गुन्डा पाल्दैन, रासोपा भ्रष्टाचारीहरूलाई पाल्दैन, कसैलाई संरक्षण गर्दैन। कसैले पनि गलत काम गरेको खण्डमा त्यसको संरक्षण हुँदैन, चाहे जतिसुकै महत्त्वपूर्ण होस्। त्यसैले सुसंस्कृत राजनीतिको एउटा अभ्यासका रूपमा हामीले अगाडि बढ्नुपर्ने छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मलाई विश्वास छ यो साथ, यो समर्थन तपाईँहरूले हामीलाई निरन्तर रूपमा दिइरहनु हुनेछ। हाम्रो लागि एउटा चुनौतीको विषय बनेको छ। धेरैले भन्नुहुन्छ कि यो आशा, यो भरोसा र पार्टीको यो लोकप्रियतालाई 4 वर्ष कसरी धान्नु होला भनेर मलाई धेरैले भन्नुहुन्छ। अनि मैले भन्दै आएको छु, इमानको कसीमा खरो उत्रिएपछि नेपाली जनताले सही के हो, गलत के हो भन्ने कुरा आफै थाहा पाउनेछन्। यतिखेर नेपाली जनतालाई हामीले दिने धेरै केही पनि छैन। न हामी केन्द्रमा सरकारमा छौँ, न हामी देशको बजेट यताउता गरेर तानतुन गरेर ठाउँ ठाउँमा लगेर बजेट ल्यायौँ नि भनेर गीत दाँत देखाउन सक्ने अवस्थामा छौँ। न हामी प्रदेशमा छौँ, न स्थानीय निकायमा कोही हाम्रो प्रतिनिधि नै हुनुहुन्छ। हामीसँग के छ त? हामीसँग यो देशको भविष्य बदल्न सक्ने आँट छ, साहस छ, भिजन छ, दक्षता, क्षमता छ, एकसा-एक इमान्दार मानिसहरू छन् र यो मुलुकलाई परिवर्तनको जबरजस्त युगमा लिएर जान सक्ने साहस, हिम्मत, साथ, भरोसा छ। त्यति साहस, आँट र भरोसामा हामी यो यात्रामा हिँडेका छौँ। यो यात्रामा बेइमानी हुने छैन, यो यात्रामा धोका हुने छैन, तर यो यात्रामा हामीलाई धुमिल्याउने प्रयास त प्रशस्त हुनेछन्। त्यतिखेर हामीलाई तपाईँको साथ चाहिन्छ। त्यतिखेर हरेक कोणबाट मान्छेले लगाएका आरोप, लान्छना, हिलो धुलो त्यसको जवाफ दिन भ्याइँदैन। हरेक गल्ली गल्लीमा मान्छेले छ्यापेका हिलोहरूको जवाफ दिएर साध्य पनि हुँदैन। तर नेपाली जनताले इमान्दारीपूर्वक सोधेको प्रश्नको जवाफ दिन हामी जहाँ खडा हुन पनि तयार छौँ। आम्ने सामने बसेर आँखामा आँखा जुदाएर शिर ठाडो पारेर यसै गरी हिँड्न सक्ने साहस चाहिँ हामी सधैँ राख्नेछौँ। कति घटनाहरू छन् होला, कति मानिसहरू छन् होला जसको स्वागतको लागि यसरी धिमे बाजा बजाएर स्वागत गरिन्छ, हातमा फुल लिएर। कति नेता छन् होला यो देशमा, कति राजनीतिक दल छन् होला जसका नेताहरूलाई
आम जनताले यति धेरै माया गरेर फुलमालाले स्वागत गरेर नाचगान गरेर बाजा बजाएर स्वागत गरिन्छ। मैले यसबाट रमाउने होइन, जिम्मेवार हुने निधो गरेको छु। यो जिम्मेवारी हो, यो सामान्य कुरा होइन। कुनै पनि राजनीतिमा लागेका मान्छेले आज गाली गलोज र अपमानित हुनुपर्ने बेलामा आशाको एउटा सानो दियो बलेको छ। त्यही दियो स्वरूप तपाईले फुलले स्वागत गर्नुभएको छ, मालाले स्वागत गर्नुभएको छ, टोपी लगाइदिनु भएको छ, बाजा बजाइदिनु भएको छ, नाचगान गर्नुभएको छ, उत्सव मनाउनु भएको छ। यो सामान्य कुरा होइन, यो एउटा गहन जिम्मेवारी हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो जिम्मेवारी वहन गर्न सक्ने दरिलो काँध बोकेर हामी आएका छौँ। एक यो देशका धरतीपुत्रहरूलाई, धरतीपुत्रीहरूलाई, क्षमतावान मान्छेहरूलाई जोड्दै लाने अभियान स्वरूप हामी अगाडि आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी कुन पार्टीका मान्छेहरूले भरिन्छ या नयाँ मान्छेहरू मात्र हुन्छन् भन्ने कुरा महत्त्वपूर्ण होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुन कुन पार्टीबाट मान्छेहरू आए त्यो महत्त्वपूर्ण कुरा होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा इमान्दार मान्छेहरू कति जोडिए हाम्रो पहिलो दृष्टि त्यही मात्र हो। तपाईँको अर्को परिचय हामी खोज्दैनौँ, तपाईँको अर्को इतिहास हामीलाई त्यति सरोकारको विषय होइन। तर अब नयाँ इतिहास रच्नको निमित्त तपाईँ प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुँदैन? राष्ट्रिय स्वतन्त्र पार्टी ढोकामा उभिएर तपाईँलाई यही प्रश्न सोध्नेछ। ढोकाबाट बाहिर गएर तपाईँको इतिहास खोतल्दै तपाईँ यस अगाडि कुन दलमा हुनुहुन्थ्यो, त्यहाँ के गर्नुभयो, कसो गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका लागि त्यति महत्त्वको विषय होइन। यद्यपि गलत राजनैतिक संस्कार बोकेर यस दलभित्र प्रवेश गर्न लाग्नु भएको रहेछ भने यसभित्रको विधिले तपाईँलाई हाम्रो यात्राबाट अलग्याउँछ, यसभित्रको विधिले तपाईँलाई हामीबाट छुट्याउँछ। यो निर्धक्क हुनुभए हुन्छ। हामीले त्यस किसिमको विधि राखेका छौँ पार्टीभित्र। तर सुरुवाती चरणमा जुन ढङ्गले देशैभरि विभिन्न साथीहरू आउने क्रम जारी भएको छ, अहिले हामी यसलाई नियालिरहेका छौँ। पार्टीभित्र भएका विभिन्न गतिविधिहरूमा हामीले प्राप्त गरेको चिन्ता सरोकार हामीलाई राम्रोसँग थाहा छ, हामीले बुझेका छौँ। तर पार्टी निर्माणको एउटा दुईटा चरणमा हामीले हिलो धुलो भेल सबै सहनु पर्ने हुन्छ। कोहीले हाम्रो पार्टीलाई चाहिँ खरे यो भेल हो यो भनेको पनि मैले सुनेको छु। त्यसमा चिन्ता नगर्नु होला। कमसेकम हामी विकृति, विसङ्गति र भ्रष्टाचारले जमेको पोखरी त होइनौँ। खहरे भए पनि हामी बगी त रहेका छौँ नि। बस यसमा निर्धक्क हुनुभए हुन्छ, पिन्ता उघान्नु पर्दैन। र हामी त्यसरी जम्न पनि दिँदैनौँ। यहाँहरूलाई थाहा छ, कुनै पनि घटनाहरू हुने बित्तिकै, गलत क्रियाकलाप हुने बित्तिकै पार्टीले तुरुन्त त्यसमा छानबिन गर्छ र तुरुन्तै कसैलाई नकुरिकन तुरुन्तै यसमा एक्सन लिन्छ। यहाँहरूले थाहा पाउनु भएकै कुरा हो। अब बाँकी रह्यो भक्तपुरको कुरा। भक्तपुरले धेरै मानक स्थापित गरिसकेको छ। यसको सुन्दरता, यसको आत्मीयता, यसको भाइचारा उदाहरणीय बनेको छ। अघिल्लो पुस्ताका नेताहरूले देशलाई सिङ्गापुर बनाउँछु भन्थे, देशलाई भक्तपुर बनाउन पाइयो भने पनि धेरै राम्रो हुनेछ। भक्तपुरले त्यस्तो मानक सेट गरिसकेको छ। तर त्यसभित्र एउटा सुसंस्कृत राजनीतिको अभ्यास गर्दै हामी सिक्दै र सिकाउँदै अगाडि बढ्ने यात्रामा आएका छौँ। मलाई विश्वास छ जुन ढङ्गका साथीहरू, जुन स्थानबाट आएर साथीहरू यो यात्रामा जोडिनु भएको छ, यो आफैमा फेरि एउटा थप उदाहरण बन्नेछ मैले विश्वास लिएको छु। म भक्तपुरलाई देशका विभिन्न ठाउँमा जाँदा नै उदाहरणीय भन्न सकौँ त्यो आशा र अपेक्षाका साथ आज यहाँ आएको छु। दोस्रो पटकको मेरो यो भेलामा सम्बोधन गरिरहँदा, दोस्रो पटक औपचारिक रूपमा पार्टीको कार्यक्रममा आइरहँदा त्यो प्रभाव महसुस तपाईँहरूले गराउनु भएको छ। म यसको निरन्तरताको अपेक्षा पनि गर्छु र यहाँहरूले त्यसलाई निरन्तरता दिनुहुन्छ भन्ने कामना पनि गर्न चाहन्छु। उपस्थित आदरणीय साथीहरू, आजै म आफ्नो निर्वाचन क्षेत्रमा पनि जाने कार्यक्रम छ भन्ने कुराहरू धेरै थिए। तर म राष्ट्रिय राजनीतिका केही कुराहरू यहाँहरूलाई बताउन चाहन्छु कि हामीलाई कहिले कुन दलको पछि लाग्यो, कहिले कुन दलको पछि लाग्यो, कहिले सत्ता लिप्सामा लाग्यो भनेर बारम्बार भन्दै आएको यहाँहरूले देख्दै आउनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै दलको पछि लाग्नुपर्ने पार्टी होइन। विभिन्न दलका आफ्ना मुद्दाहरू होलान्, उहाँहरूका आफ्ना बार्गेनिङहरू होलान्, उहाँहरूको आफ्नो कुरा मिलाउनु पर्ने कुरा होला। हामीलाई कसैसँग मिल्नुपर्ने आवश्यकता छैन। नेपाली जनताको भारी, नेपाली जनताले दिएको जिम्मेवारीको भारी बाहेक हामीले कुनै दलको व्यतिथिको भारी बोक्नु पर्दैन। यहाँहरू ढुक्क हुनुभए हुन्छ। हामीलाई कसैको भारी बोक्न जरुरी छैन। हामी आफ्ना मुद्दाहरूमा अगाडि बढिरहेका छौँ। तर मलाई कहिलेकाहीँ अचम्म लाग्छ, यी दलहरू
जो एकअर्काको अनुहार हेर्न मान्दैनथे, एकअर्कासँग महिनौसम्म बोलचाल गर्दैनथे, मुन्टो बटारेर हिँड्थे, भेटघाट त पर जाओस् हाई हेलो नमस्तेसम्म गर्दैनथे, अङ्कमालको त पुरै भएन। राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि यी बेला बेलामा भेटिरहन्छन्, चोचोमोचो मिलाइरहन्छन्, कुरा मिलाइरहन्छन्, खबर गर्दैनन्, एक्लै एक्लै बस्छन्। केही त पक्कै छ नि, केही त पक्कै छ। त्यो जेसुकै होस्, हामीले कुनै पनि राजनीतिक दलका पुराना फोहोरहरूलाई, त्यो भारीलाई बोक्नुपर्ने आवश्यकता छैन। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन होस्। सरकारले सुरुवात गरेको छ, सङ्केत देखिएको छ, तर मैले केही दिन अगाडि भने जस्तै सुरुवात गर्दै छाड्दै गिजोल्दै गर्ने काम सरकारले नगरोस्। हामी चेतावनी पनि दिइरहेका छौँ, खबरदारी पनि गरिरहेका छौँ। तर कुनै पनि कालखण्डमा सुरुवात गरेको कामको यदि अन्त्यसम्म सरकार पुग्छ, जरोसम्म सरकार पुग्छ भने हामीलाई विरोधका लागि विरोध गर्नुपर्ने केही पनि आवश्यकता छैन। हामी हेरिरहेका छौँ नजिकबाट सुनकाण्ड, क्विन्टलका क्विन्टल सुन आएको जुन विषय छ। हामीले भन्यौँ सरकारले चित्तबुद्ध जवाफ दिनुपर्ने भयो। सरकारले चित्तबुद्ध जवाफ दिएन भने हामी त्यसमा कुन ढङ्गले प्रतिकार गर्छौँ त्यसको लागि हामी कुरेर बसिरहेका छौँ। हामी हेरिरहेका छौँ नजिकबाट सरकारलाई। आश्चर्य लाग्दो कुरा छ, जुन भारी बोकेको ट्याक्सी बाटोमा समाइयो, त्यो ट्याक्सीले त्यो सुन त आफ्नो मालिकसम्म लग्थ्यो होला नि, त्यो गन्तव्यमा कहीँ जाँदै थियो होला। जसले सूचना दियो, त्यो सूचना दिने मान्छेले ट्याक्सी चाहिँ त्यहाँसम्म गएको छ, यो बाटोसम्म मात्र छ, त्योभन्दा बढी सूचना दिन्न भनेर त पक्कै पनि भागेन होला। यहाँबाट सुनाएको छ, यहाँबाट त्यहाँ जान्छ, त्यसरी लान्छ र त्यसले त्यहाँ पुर्याउँछ त भनेको होला। सूचना दिनेले छुसुक्क यति मात्र सूचना दिएर त भाग्दैन होला। भनेपछि बीच बाटोमा सम्मको खबर पाउनेले, भरिया समाउन सक्नेले मालिकसम्म किन पुगेन होला? हामी मालिक कुरेर बसेका छौँ, हामी मालिक हेर्न बसेका छौँ, कुरेर बसेका छौँ कि सुनको मालिक चाहिँ को रहेछ त्यो मालिकसम्म पुगोस्। जुन ढङ्गले सुन आएको छ त्यो हेर्दा त मालिक सानोतिनो मालिक त होइन, धेरै ठुलो मालिक जस्तो लागेको छ। अब यो धेरै ठुलो मालिक देख्ने बित्तिकै फेरि अर्को फाइल खोल्नतिर लाग्ने हो कि? मलाई कता कता शङ्का लागेको छ। भन्नलाई चाहिँ हामीले ललिता निवास पनि खोल्यौँ, हामीले सुनकाण्ड पनि खोल्यौँ, हामीले नक्कली भुटानी शरणार्थी पनि खोल्यौँ भन्ने, अनि खोल्नको लागि खोल्ने, अनि फाइलका 2-4वटा पान्ना मात्र खोल्ने, पछिल्लो पान्नासम्म नपुग्ने काम त कतै सरकारले गरिरहेको छैन। खबरदार, राष्ट्रिय स्वतन्त्र पार्टी नजिकबाट सबै चिज हेरिरहेको छ र कुनै पनि काण्डको जरासम्म नपुगिन्जेलसम्म संसदमा पनि थरो रूपमा उपस्थित हुन्छ, आवश्यक परे जनमानसमा पनि खरो रूपमा उपस्थित हुन्छ। त्यसकारणले कुनै पनि दलले कुनै पनि किसिमका क्रियाकलाप गरेर यी कुराहरूलाई रोक्ने अथवा विषयान्तर गर्ने काम नगरून्। अहिले सरकारले गर्न सकेको रहेछ, राम्रै गरेछ भने सरकारलाई धन्यवाद दिनको लागि हामी तयार भएर बसेका छौँ। तर गर्न सकेनछ भने पनि नेपाली जनताले 2084मा हामीलाई कम्तीमा त्यति ठाउँसम्म पुर्याउन् जहाँ पुगेर हामीले एकल सरकार बनाउन सकौँ, हाम्रो नेतृत्वको सरकार बन्न सकोस्। र त्यस पछाडि बचाउनु पर्ने, लुकाउनु पर्ने न कोही मान्छे हामीसँग छन्, न कुनै काण्ड हामीसँग छ। हरेक मान्छे र हरेक काण्डको गहिराईसम्म पुग्ने क्षमता बोकेर आउनेछौँ। अन्त्यमा पार्टीलाई हामीले यो 4 वर्षमा अत्यन्त व्यवस्थित ढङ्गले अगाडि लिएर जानुपर्ने छ। त्यसको जिम्मेवारी तपाईँहरूको काँधमा छोडेको छु। मैले अघि नै भनिहालेँ, मलाई भक्तपुरप्रति विश्वास छ। कयौँ ठाउँहरूमा पुग्नुपर्ने छ जहाँ हाम्रो पार्टी पुगेको छैन। देशैभरि भ्रमण गर्नुपर्ने छ। पार्टी सञ्चालनको जिम्मेवारी, सङ्गठन विस्तार र निर्माणको जिम्मेवारी र संसदीय जिम्मेवारी लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय जिम्मेवारी तपाईँले मेरो काँधमा दिनुभएको छ। म इमान्दारिताका साथ त्यो जिम्मेवारी पुरा गर्न आएको छु। मेरो व्यक्तिगत माग मुद्दा केही पनि छैन। मैले जनताको मागलाई नै आफ्नो माग र जनताको मुद्दालाई नै आफ्नो मुद्दा बनाएर हिँडेको छु। हिजो सञ्चारकर्मी हुँदा तपाईँसँग गरेको बाचा मैले बिर्सिएको छैन। हिजोका दिनमा सामाजिक न्यायका पक्षमा लड्दा, अप्ठ्यारो परेका नागरिकको मद्दत गर्दा गरेका काम पर्याप्त नभएका कारणले, एउटा क्यामेरा र माइक्रोफोनको ताकतले मात्र पर्याप्त नहुने भएको कारणले यो यात्रामा तपाईँहरूको साथ लिएर अगाडि आएको छु। हिजो जुन इमानका साथ काम गरेको थिएँ त्यो इमानमा म कहीँ कतै डग्नेवाला छैन। न म कसैसँग डराउनेवाला छु, न म कसैसँग झुक्नेवाला छु, न कसैले मलाई लोभ्याउन नकिन्न सक्नेछ। म तपाईँलाई यति विश्वास दिलाउन चाहन्छु।
आज यहाँ घोषणा हुने नेतृत्वले बस यति भनिदियोस् कि म कसैसँग झुक्दिनँ, म कसैसँग डराउँदिनँ, नेपाली जनताका सामु बाहेक यो शिर कसैसँग झुक्ने छैन, यति भनिदियोस्। म आज घोषणा हुने यहाँको समितिबाट यही अपेक्षा गर्न चाहन्छु। आज घोषणा हुने समितिसँग म यति अपेक्षा गर्न चाहन्छु कि कुनै पनि मान्छेले नोटको बिटो बोकेर मलाई किन्न सक्ने छैन, कुनै पनि मान्छेले कुनै पनि डर त्रास धम्की देखाएमा म डराउनेवाला छैन। आजको नेतृत्वले मलाई यति भनिदियोस्, मलाई त्यति भए पुग्छ, म त्यति भए पुग्छ। आजको नेतृत्वले मलाई यति भनिदियोस् कि यो पार्टीको जिम्मेवारीका लागि मैले यो पद आज लिएको छु, घोषणा भएको छु, तर मभन्दा असल, मभन्दा जान्ने र मभन्दा इमान्दार र मभन्दा क्षमतावान भिजनरी मान्छे आएको दिन म मेरो पद त्यो मान्छेका लागि 1 सेकेन्डमा छोड्न सक्दछु, म त्यति त्याग गर्न सक्दछु, यति भनिदियोस् मलाई पुग्छ। म यति अपेक्षा गर्छु। म भक्तपुरसँग धेरै अपेक्षा गर्दिनँ, म यति अपेक्षा गर्छु र मलाई थाहा छ यो अपेक्षा पुरा हुनेछ। अन्त्यमा पार्टीमा लाग्नुभएका कयौँ साथीहरू इमान्दारीपूर्वक लाग्नु भएको छ र केही मानिसहरू हुनुहुन्छ होला जसले पार्टीको लोकप्रियतालाई फाइदा लिने मात्र सोच्नु भएको पनि हुनसक्छ होला। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले कोही पनि उम्मेदवार हुनुहुन्न। जो कोहीले पनि आफूलाई उम्मेदवार मयौँ भन्नुभएको छ उहाँहरू उम्मेदवार होइन, म आफै पनि उम्मेदवार अहिले भइसकेको छैन। 4.5 वर्षको निर्वाचनमा कोही पनि पार्टीमा उम्मेदवार होइन। आजको दिनमा कसैले आफूलाई भित्र लुकेर वा खुलेर उम्मेदवार मयौँ भनेर घोषणा गरिरहेको छ भने त्यो गलत हो। पार्टीको प्रणाली छ, विधि छ। यो पार्टीले उम्मेदवार भनेर कसैलाई पनि टीका लगाउँदैन, यसले प्रारम्भिक निर्वाचन गर्छ। भक्तपुरलाई को चाहिन्छ भन्ने कुरा केन्द्रमा बसेर मैले वा कसैले टीका लाउने होइन। भक्तपुरको नेता भक्तपुरले छान्छ, भक्तपुरसँग मात्र त्यो अधिकार छ, कसैसँग त्यो अधिकार छैन। किनकि भक्तपुर कस्तो बनाउनुपर्छ भन्ने कुरा भक्तपुरवासीलाई मात्र थाहा छ। त्यसकारणले पार्टीको यो विधि र विधानभित्र रहनु होला। कसैले पनि म त भविष्यको मेयर हुँ, म त भविष्यको वडाध्यक्ष हुँ, म त भविष्यको यो क्षेत्रको प्रतिनिधि हुँ भनेर कसैले पनि आज घोषणा गरिरहनु भएको छ भने त्यो प्रत्यक्ष होस्, लुकेर होस्, खुलेर होस्, त्यो गलत छ। र कसैले पनि नोटको बिटो खल्तीमा बोकेर 100,000 जनाको चाहिँ मैले सदस्यता बनाइदिन्छु भनेर हिँडिरहेको छ भने पार्टीका लागि सबभन्दा घातक मान्छे तिनै मान्छेहरू हुन् जसले भोट किन्नका लागि आजैदेखि कसरत गरिरहेका छन्। त्यस्ता मान्छेहरूलाई पार्टीले चिनेको छ, खालि नचिने चाहिँ गरेको मात्र हो। मुख खोलेर भन्न पो भएको छैन, तर कसलाई थाहा छैन, सबैलाई थाहा छ। त्यसैले यो सामान्य कुरा होइन साथी हो। नेपाली जनताले एउटा युग कुरेर मनमा एउटा आशाको दियो बालेका छन्। खबरदार नोटको बिटो बोकेर कसैले पनि त्यो दियोलाई निभाउने काम नगरोस्। प्रभाव पार्न खोजेर डराएर, तर्साएर, धम्काएर र केही मान्छे बोकेर मात्र कसैले पनि यो आशाको दियोमाथि यसलाई फुक्ने काम कसैले पनि नगरोस्। मलाई विश्वास छ भक्तपुर सबैभन्दा बढी सचेत छ। तैपनि मैले पार्टी सभापतिका हिसाबले र एउटा जिम्मेवारी लिएका हिसाबले यति खबरदारी त मैले गर्नै पर्छ। मिठो कुरा त गर्दै गरौँला, अलिकति तितो कुरा त गर्नै पर्छ। त्यसैले स्वार्थवश पार्टीमा आउनुभएका र म यो अबको उम्मेदवार या मैले नै गर्ने हो अब भनिरहनुभएका साथीहरू, म तपाईँलाई यति मात्र भन्न चाहन्छु, हुन सक्नुहोला तपाईँ नै बन्नुहोला, तपाईँ नै उम्मेदवार हुन सक्नुहोला, तर पार्टीले त्यसको विधि बनाएको छ। भक्तपुरलाई त्यो छान्ने अधिकार छ। भक्तपुरमा जसले नेताको चाकडी होइन जनताको सेवा गर्छ त्यसैलाई भक्तपुरले छान्छ। मलाई भक्तपुरको विवेकमा विश्वास छ, मलाई भक्तपुरको विवेकमा पूर्ण रूपमा विश्वास छ। भक्तपुर अब आफ्नो नेतृत्व छान्नका लागि तयार छ। बस त्यही एउटा विवेकको प्रयोग गरियोस्, म यति नै भन्न चाहन्छु। र फेरि पनि आजको यो कार्यक्रममा यहाँहरूले मलाई यो अवसर दिनुभयो, साथीहरूसँग यति कुरा राख्ने अवसर दिनुभयो, त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय राजनीतिका ठुल्ठुला मुद्दामा हामी त्यति अलमल लिएका छैनौँ। हामी त यो मुलुकको मार्गचित्र कोर्नको निमित्त प्रतिबद्ध भएर गाउँ गाउँमा, ठाउँ ठाउँमा, टोल टोलमा जान्नेलाई छान्ने अभियान बोकेर हिँडेका छौँ। यो अभियानमा यहाँहरूको साथ, समर्थन र हौसला हामीलाई निरन्तर प्राप्त भइरहोस्, यही अपेक्षा गर्न चाहन्छु। र फेरि पनि आज घोषणा हुन गइरहेका सम्पूर्ण पदाधिकारी साथीहरूलाई इमान्दारी बाहेक अरू केही पनि हुने छैन तपाईँको हृदयमा भन्ने आशा र अपेक्षा राख्न चाहन्छु। र यो भव्य सभ्य कार्यक्रम आयोजना गर्नुहुने पार्टी पङ्क्तिका सम्पूर्ण साथीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। सबको जय होस्, जय घन्टी। भक्तपुरको राजनीतिको बारेमा अलिअलि म कुरा गरौँला, तर मूलतः आजको यस कार्यक्रममा पार्टी श्रद्धेय सभापति रवि लामिछानेज्यूले बोल्नुहुनेछ। यो कार्यक्रम बनाउने बिचमा पनि हामी धेरै पटक बस्यौँ, बैठक बस्यौँ, धेरै पटक सल्लाह गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ, धेरै विचारका कुरा गऱ्यौँ। मलाई थाहा छैन मैले तपाईँलाई कति सम्झाउन सकिनँ, त्यो प्रयास निरन्तर रहनेछ।
तर म आज अलिकति हाम्रो स्थानीय कुरा गर्न चाहन्छु। हामीले देखेका छौँ लामो समयदेखि भक्तपुरमा राजनीति जस्तो भएन, राजनीति अराजक भयो। राजनीतिले जनतालाई होइन आफ्ना आफन्तलाई मात्रै हेर्यो। सत्ता जनताको पक्षमा हुनुपर्छ भनेर सङ्घर्ष गरेका हामी, तर तिनले सत्ता आफ्नो पक्षमा बनाए, तसर्थ हामी एउटा सङ्घर्षमा होमियौँ र त्यो सङ्घर्षको एउटा स्वरूप आज भक्तपुरमा देखा परेको छ। पार्टी सदस्य सभापतिज्यूले जो अभियान छेड्नुभयो, म तपाईँहरूलाई भन्न चाहन्छु, विश्वेश्वर प्रसाद कोइरालाले एउटा भनाइ भनेका छन्, महान सङ्कटबाट महान नेतृत्वको पैदा हुन्छ। नेपाल सङ्कटमा थियो, नेपाल सङ्कटमा छ र त्यो सङ्कटको नेतृत्व गर्नलाई आइपुग्नु भएको छ पार्टी सदस्य सभापति रवि लामिछानेज्यू। सुरुवाती दिनहरूमा हामीमाथि टीका टिप्पणी भए, हामीलाई उडाए पनि, तर आज हाम्रो उपस्थितिले, आज हाम्रो राजनीतिक चेतनाले नेपालको राजनीतिक इतिहासमा पहिलो पटक धेरै मुद्दाहरूलाई स्थापित गरेको छ र आज सरकारले जुन किसिमको भ्रष्टाचारको मुद्दाहरूमा काम गर्ने बाध्यकारी अवस्थामा पुगेको छ, त्यो तपाईँ हामीले कन्जुसियाई नगरिकन भन्नुपर्छ। पार्टी सभापति रवि लामिछानेज्यूले मिडियामा काम गर्दादेखि र राजनीतिमा आउँदादेखि भ्रष्टाचार विरुद्ध जुन अभियान छेड्नुभयो, त्यो अभियानको फलस्वरूप आज नेपाल भ्रष्टाचारमा एउटा काम गर्न सक्ने राष्ट्र भएको छ। फेरि पनि हामीलाई शङ्का छ, यिनीहरूले यो कुरो टुङ्गो लाउने छैनन्। हामीले अस्ति पार्टी सदस्य सभापतिज्यूले संसदमा बोल्नुभयो, ठिक छ भ्रष्टाचार विरुद्ध तपाईँहरू काम गर्नुहोस्, हामी सहयोग गर्छौँ, तर तपाईँ त्यो भ्रष्टाचारको जरोसम्म पुग्नुपर्छ। भ्रष्टाचारको त्यो जरोसम्म पुग्नु भएन भने फेरि हाम्रो भ्रष्टाचार विरोधी हाम्रो अभियान थाल्न हामी बाध्य हुनेछौँ। मलाई त भक्तपुरको अझ यो विशेष गरी यो ठाउँ राजेश शिल्पकारजी हुनुहुन्छ, हाम्रो रुकेशजी, धेरै दाइहरू, धेरै साथीहरूबाट हामीले हिजो पनि माया पायौँ। अब राजनीतिको यो अभियानमा हामीले सङ्घर्ष गर्नु नै छ। हिजो तपाईँहरूले पर बसेर हामीलाई सहयोग गर्नुभयो। हेर्नुहोस्, संसार परिवर्तन आफै हुँदैन, हामीले कुरेर बसेर केही पनि कुरा पाउँदैन। यो संसार परिवर्तन हामी आफैले सुरु गर्नुपर्छ। हामीलाई अहिले लाग्यो, मलाई हिजो लागेको थियो लामो समय कि नेपालका राजनीतिक पार्टीहरूले केही गर्छन् कि केही गर्लान् कि भन्ने लागेको थियो। त्यो विश्वास एउटा थियो र त्यही विश्वास अनुरूप हामीले आफ्नो मत हाल्दै गयौँ। तर आज म तपाईँहरू समक्ष भन्न चाहन्छु, मलाई हिजो उनीहरूले केही गर्लान् कि जस्तो लाग्थ्यो, तर आज मलाई विश्वस्त भएको छु कि अब नेपालको आजको समाजलाई, यो नेपाललाई विकास गर्नलाई, नेपाललाई रूपान्तरण गर्नलाई कमसेकम अहिले भएका मौजुदा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीले चाहिँ गर्दैन। यति कुरामा तपाईँहरू ढुक्क भएर बस्नुहोस्। हामीले प्रयास गरिरहेका छौँ, हामीले सबै गर्छौँ म त्यो पनि भन्दिनँ, तर हामी इमान्दार प्रयास गरिरहेका छौँ। यति चाहिँ नि हामीलाई थाहा छ, पार्टी सभापतिज्यूको त्यो एउटा भित्रको भावना मैले बुझेको छु। उहाँ धेरै कुरा गर्नुहुन्न, तर गर्नुपर्छ, हामीले नै गर्नुपर्छ, हामीले नै गर्ने भन्नुहुन्छ। मलाई थाहा छैन यो भाषाले उहाँको त्यो विचारलाई प्रतिनिधित्व गर्छ कि गर्दैन, मलाई थाहा छैन, तर म उहाँसँग असाध्यै निकट भएर काम गर्ने मान्छे मध्ये एउटा हुँ र मैले त्यो उहाँको त्यो भाषाको सीमितताभन्दा पर त्यो उहाँको भावना बुझेको छु र त्यो भावना अनुरूप म तपाईँहरूलाई भन्न चाहन्छु, 84 सालमा हामीले एकल सरकार मात्र बनाउने पनि मौका पायौँ भने यो देशमा धेरै कुरा गर्छौँ, धेरै कुराको कायापलट हुन्छ। अहिले हाम्रो संसदको उपस्थितिले एउटा द्योतक हो, त्यो एउटा दृष्टान्त हो कि हामी कति मेहनत गरेर काम गरिरहेका छौँ। तसर्थ म जो उपस्थित सम्पूर्ण विद्वत वर्गलाई भन्न चाहन्छु, हामीले धेरै सङ्कीर्णको राजनीति धेरै लामो गऱ्यौँ, हामीले सङ्कुचनको राजनीति धेरै लामो गऱ्यौँ। अब हामीले संसार आफैले बदल्नु छ। कहिलेकाहीँ मलाई यो राजनीतिक कार्यक्रमहरूतिर जाँदाखेरि एउटा त्यो भारतीय कवि पासको एउटा कविताको लाइन याद आउँछ। उनी लेख्छन्, तपाईँ हामीले सङ्घर्ष गर्नुपर्ने त्यो कुनै गाह्रो कुरा होइन, बिहान अफिस गएर घर फर्किनुपर्ने त्यो गाह्रो कुरा होइन, हामीसँग अभाव हुनु, अभावमा झेल्नु त्यो गाह्रो कुरा होइन। सबैभन्दा खतरनाक कुरा त त्यो हो जब तपाईँको सपना मर्छ, जब तपाईँको आश मर्छ, त्यो सबैभन्दा खतरनाक कुरा हो। नेपालको राजनीतिमा त्यो मरेको आश कसैले जगाएको छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको श्रद्धेय नेता रवि लामिछाने हो। अहिले पनि भर्खरै पार्टी सदस्य सभापतिज्यूसँग म कुरा गरिरहेको थिएँ, उहाँले भन्नुभयो कति व्यवस्थित छ, कति सभ्य छ तपाईँहरूको यो कार्यक्रम। मैले उहाँलाई भने भक्तपुरमा अराजक राजनीति धेरै भयो, भक्तपुरमा
दादागिरीको राजनीति धेरै भयो, अकल्चर भन्छ नि अङ्ग्रेजीमा, त्यो संस्कृतिविहीन राजनीति धेरै भयो। हामीले यति जानेका छौँ, हामी सुसंस्कृत राजनीति गर्छौँ, हामी सभ्य राजनीति गर्छौँ र हामी राजनीति एउटा संस्कार हो भनेर विकास गर्न चाहन्छौँ, तसर्थ हामीले कार्यक्रम यस्तो गरेका छौँ। अहिले पनि यदाकदा तपाईँहरूले सुन्नुभएको छ, पार्टीमाथि आक्रमण छ, सभापतिज्यूमाथि आक्रमण छ। अहिले त अलिअलि मलाई पनि अलिअलि भन्न थाल्नु भएछ साथीहरूले। अस्ति साथीहरूले सुनाउनु भयो कि एउटा कार्यक्रमको भाषणमा सँगसँगै दुर्लभ थापालाई नै गाली गर्यो, हाम्रो मान्ने सदस्य दुर्लभ थापालाई पनि, अनि सन्तोषजीलाई पनि गाली गरेर तपाईँले केही बोल्नु पर्यो भन्नुभयो केही साथीले। मैले उहाँहरूलाई भने यो त कसरी हुन्छ, उहाँहरूले त सिङ्गो कार्यक्रममा सुरुदेखि अन्त्यसम्म मलाई गाली गर्नुपर्छ, कहाँ त्यो आधा आधी मलाई गाली गर्ने हो र? मैले त्यस्तो राजनीति गरेको छु भक्तपुरमा। मलाई त्यति अरूलाई गरेर फेरि मलाई गर्न त्यस्तो होइन, किनभने हामीले उहाँहरूको राजनीतिक अस्तित्वमाथि प्रश्न चिन्ह खडा गरेका छौँ। उहाँहरूको राजनीति अब भविष्यमा नचल्ने भएको छ र कसैलाई गाली गरेर आधाउधी बाँकी रहेको समयमा सन्तोषलाई गाली गर्ने होइन, सिङ्गो समय सन्तोषलाई गाली गर्नुपर्छ, किनकि सन्तोषले उहाँहरूको कुकर्मको पर्दाफास गरेको छ, उहाँको गलत राजनीतिलाई उदाङ्ग पारेको छ। तर फेरि पनि हामी कसैलाई गाली गर्दैनौँ। हामीलाई थाहा छ एकछिनको रमाइलो, एकछिनको आवेग होला, संसार त ज्ञानले बन्छ। आजसम्म संसार ज्ञानले रूपान्तरण भएको हो। मैले पार्टी सभापतिजीसँग धेरैचोटि भन्ने गरेको छु, शासक जोसुकै होला, शासन सत्तामा जोसुकै होला, तर त्यो शासनको खास शासन गर्ने चाहिँ नि ज्ञानले हो। हामी त्यो ज्ञानी हौँ, ज्ञानीले कसैलाई गाली गर्दैन, त्यसले विकर्षण गर्दैन, त्यसले आकर्षण गर्छ। आज त्यो हाम्रो आकर्षण तपाईँहरूले देखिरहनु भएको छ, सबैतिर त्यो आकर्षण कायम रहेको छ। यसर्थ भक्तपुरमा यतिको राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको जतिको कार्यक्रम अरू कुनै पार्टीले गरेर देखाइदिउन् न, अनि पो राजनीति गर्न मजा आउँछ। त्यो सकिँदैन। किन सकिँदैन भने यो वैज्ञानिक कारण छ। यसको वैज्ञानिक कारण के हो भने हरेक समयको आफ्नै चेतना हुन्छ, हरेक समयको आफ्नै मुद्दा हुन्छ, हरेक समयलाई त्यही समयको तत्त व्यक्तिहरूले नेतृत्व गर्नुपर्छ। भक्तपुरको राजनीति अब हाम्रो चेतनाले चल्छ, यसको नेतृत्व हामी गर्छौँ र हामीले भक्तपुरको समाजलाई रूपान्तरण गरेर चाहन्छौँ। यो वैज्ञानिक कारण हो, मैले कुनै भावनामा बगेर भनेको होइन। हरेक पुस्ताको आफ्नो योगदान हुन्छ, फेरि हामी स्वीकार्छौँ पनि। उहाँहरूले गर्नुभएको राम्रो कामलाई हामी जहिले पनि नमन गर्छौँ, किनभने समाज हाम्रा कारणले मात्रै वा अरू कोही एकाध मान्छेका कारणले मात्रै बन्दैन। समाजको बन्ने क्रमको लामो श्रृङ्खला हुन्छ। कुन कालखण्डमा कसले महत्त्वपूर्ण काम गर्यो भन्ने मात्रै हो, सबैको योगदान हुन्छ। हामी सबै योगदानलाई स्वीकार्छौँ र हामी यो समयमा अब एउटा विशिष्ट हाम्रो व्यक्तिगत जीवनभन्दा पर गएर, हाम्रा इच्छा चाहनाभन्दा पर रहेर हामी यो समाज रूपान्तरणमा काम गर्न चाहन्छौँ। मैले अस्ति भक्तपुर गुन्डु जहाँ मेरो घर छ त्यहाँका केही दाइहरूले भने तपाईँहरूले मलाई, मेरो अग्रजलाई मैले भने म यो भारी बोक्न आएको, मलाई यो भारी बोकाइदिनुहोस्, मलाई भारी बोकाइदिनुहोस्, म भारी बोकेर हिँड्छु, जहाँ जहाँ मबाट गल्ती हुन्छ तपाईँले मलाई सम्झाइदिनुहोस्, रोक्नुहोस्। तर अब हाम्रो पालो हो। हामीलाई लाग्छ यो समाज आजभन्दा धेरै राम्रो हुन्छ, योभन्दा धेरै उन्नत पहिले नै हुनुपर्थ्यो, भएन, अब हामी गर्छौँ। अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। मैले यति मात्रै भने राष्ट्रिय राजनीतिको विषयमा पार्टी सभापतिज्यूले आफ्नो धारणाहरू राख्नुहुनेछ। भक्तपुरको अलिकति कुरा गरौँ। भक्तपुरमा हामीले भक्तपुर क्षेत्र नम्बर 2 मा लगभग सबै सङ्गठन निर्माणका काम सकिसकेका छौँ। हामीले अलि अगाडि नै पार्टी सदस्य सभापतिज्यूकै प्रमुख आतिथ्यमा सूर्यविनायकमा भेला गरेर सुरु गरेको काम आज लगभग सकिएको छ। अब हामी भक्तपुर क्षेत्र नम्बर 1 यो भक्तपुर नगर समिति आयोजन गठन गर्दैछौँ। यसको नेतृत्व असाध्यै आशालाग्दो, असाध्यै बौद्धिक, असाध्यै परिपक्व नेतृत्व आउँदैछ भन्ने मैले विश्वास लिएको छु र उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। हामी यस पछाडि भक्तपुरमा काम गर्नेछौँ। र एउटा कुरा मैले भन्नैपर्छ, हामी मुद्दामा राजनीति गरे, जुन मुद्दा जनताको पक्षमा छ हामी त्यसमा राजनीति गरिरहेका छौँ। तपाईँलाई थाहा छ मैले चुनावमा प्रचार प्रसार गर्ने क्रममा आफ्नै स्थानीय एउटा घोषणापत्र जस्तो बनाएको थिएँ र त्यहाँ मैले लेखेको थिएँ खोप विश्वविद्यालय अगाडि बढाउन म प्रयत्न गर्नेछु। मैले त्यो लेखेको मात्र होइन, सम्माननीय प्रधानमन्त्रीलाई उहाँको कार्यकक्षमा मैले भनेको छु तपाईँले खोप विश्वविद्यालयको विधेयक अगाडि किन लानु भएन? त्यही खोप विश्वविद्यालय पढेर आएको मान्छे हुँ म। सम्भवतः खोप विश्वविद्यालय खोप कलेज नभइदिएको भए हामी त्यति सजिलै पढ्न पाउने थिएनौँ। यो भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा जे गरेको छ त्यसलाई हामी सम्मान गर्छौँ र मैले प्रधानमन्त्रीलाई भनेको छु। पार्टी सभापतिज्यूले पनि त्यो मुद्दालाई हामी उठाउँछौँ भनेका छौँ। हामीले सदनमा पनि त्यो मुद्दा उठाएका छौँ, हामी गर्छौँ। हामीलाई कुनै त्यो कसैलाई
खारेज गर्ने, कसैलाई निष्क्रिय बनाउने राजनीति हामीले गर्नु छैन। हामी सबै मिलेर समाज बनाउने हो। राम्रो कामको हामीले अवलम्बन गर्नुपर्छ। हामी त्यति सङ्कीर्ण छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी फराकिलो छ, हाम्रो हृदय फराकिलो छ। अस्ति हाम्रो संसद दलको बैठक भएको थियो। त्यसभन्दा अगाडि हामी पार्टीको विचार निर्माणमा काम गरिरहेका छौँ र एउटा बैठकमा मैले भने, ठ्याट्ट मेरो मुखमा आयो अनि पछि त यो राम्रै कुरा भने जस्तो लाग्यो। हो, हामीले लोकतन्त्रको कुरा गर्छौँ, हो हामी विधि विधानको कुरा गर्छौँ, तर जहाँसम्म समाजमा उत्पीडनहरू हुन्छ, जहाँसम्म समाजमा विभेदहरू हुन्छ, त्यहाँ त्यो लोकतन्त्रको विधि विधानले मात्रै काम गर्दैन। त्यसको लागि एउटा हृदय चाहिन्छ। त्यो हृदय सहितको काम भयो भने हामीले समाजमा न्याय गर्न सक्छौँ, नत्र न्याय गर्न सक्दैनौँ भनेर मैले भनेको छु। सम्भवतः हाम्रो पार्टी सभापतिज्यूले त्यो बुझ्नुभएको छ र आजसम्म उहाँले गर्नुभएको केन्द्रीय निर्देशन निर्णयहरू सबै न्यायसङ्गत छ भन्ने मैले पाएको छु। उपस्थित महानुभावहरू, अब म धेरै लामो समय लिन चाहदिनँ, किनभने पार्टी सदस्य सभापतिज्यू नै यहाँ हुनुहुन्छ। संसदका कुरा र राष्ट्रिय राजनीतिका कुरा उहाँले राख्नुहुने नै छ। भक्तपुरमा एउटा आशाको दियो पलाएको छ। भक्तपुरको केही कुराहरू मैले तपाईँलाई भन्नैपर्छ। हामी भक्तपुरको राजनीतिलाई मूलधारको राजनीति बनाउन चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुरमा भएको यो सबै राजनीतिलाई मूलधारमा लान चाहन्छ। हिजो इतिहासमा बैमानी भयो, भक्तपुरलाई काठमाडौँबाट छुट्याइयो, त्यो नियतवश छुट्याइयो। तपाईँलाई स्मरण गराउँ, यो अन्तर्राष्ट्रिय विमानस्थल भक्तपुरमा पर्थ्यो, त्यसलाई काठमाडौँमा लग्यो। आज ललितपुर र भक्तपुरको जति निकटता छ, ललितपुर र काठमाडौँको जति निकटता छ, भक्तपुरको त्यति भावनात्मक निकटता किन हुन सकेन? त्यो भूगोलको मात्रै कुरा होइन, यो राजनीतिको कुरा हो। यो यहाँ हामीले के गर्यौँ भन्ने कुरा हो। हामी तसर्थ भक्तपुरलाई अब केन्द्रीय राजनीतिमा हस्तक्षेपकारी भूमिका निभाउने राजनीतिक थलो बनाउन चाहन्छौँ र त्यसको उद्घाटन आजबाट भएको छ भनेर म यहाँलाई जानकारी गराउन चाहन्छु। अब यो आज जो नगर समिति गठन हुँदैछ, त्यो नगर समितिमा रहनुहुने सम्पूर्ण साथीहरूलाई मेरो हार्दिक शुभकामना। तपाईँहरूले इतिहासको एउटा जिम्मेवारी बोक्दै हुनुहुन्छ। तपाईँहरूले इतिहासमा यो समाज रूपान्तरणको एउटा अभियानमा जोडिँदै हुनुहुन्छ। गम्भीर भएर आउनुहोस्, नजानेको कुरा जानेर आउनुहोस्, थाहा नपाएको कुरा बुझ्नुहोस्, अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, समाज कसरी बदल्न सकिन्छ भन्नेमा चिन्तन गर्नुहोस्। एकचोटि तपाईँको जीवनको यो कालखण्ड यो देशलाई, यो समाजलाई दिनुहोस्। तपाईँलाई मेरो अग्रिम शुभकामना छ। पार्टीले हामीले भनेका छौँ, यो समिति गठन पछाडि अब हामी जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रम राख्नेछौँ। सम्पूर्ण पदाधिकारीहरू, सदस्यहरू राखेर पार्टी सभापतिज्यूसँग सल्लाह गरेर म त्यो प्रशिक्षण कार्यक्रम राख्नेछु। हामी विचारमा नीतिमा कहीँ तपाईँहरूले कन्फ्युजन हुनु पर्दैन। हामीले भनेका छौँ, हामी यो संविधानलाई मान्छौँ। यो संविधानका मूलभूत कुराहरू हामीलाई थाहा छ। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी सामाजिक न्याय, समावेशी लोकतन्त्र सहितको उन्नत नेपालको परिकल्पनामा छ। हामीले लेख्नुपर्ने कुराहरू पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाल, म लगायत, स्वर्णिम दाई लगायत हामी बसेर लेख्दैछौँ। त्यो पनि हामी चाँडै नै टुङ्ग्याउँछौँ। सभापतिज्यूले भदौको दोस्रो हप्तासँग त्यो तपाईँले सक्नुपर्छ भनेर भन्नुभएको छ। हामी त्यहाँ काम गर्दै नै छौँ। यो सबै कामहरू हुनेछ र यसरी हामी जोडिँदै गयौँ भने मलाई लाग्छ धेरै राम्रो देश हो नेपाल। तपाईँहरू धेरै विदेश घुम्नु भएको छ। संसारमा यस्तो अद्भुत देश कहीँ पनि पाइँदैन, जोसँग 6 नैवटा सिजन छ, पहाड पनि छ, हिमाल पनि छ, तराई पनि छ, बर्खा पनि छ। यतिको राम्रो माटो, यतिको मेहनती जनता, यतिको राम्रो भूगोल संसारमा कहीँ पनि पाइँदैन। तर यो जस्तो हुनु पर्थ्यो त्यस्तो किन भएन भन्दाखेरि त्यो सही राजनीति भएन, राजनीतिले राम्रो गरेन। अब भने हामीले ढुक्क भएर भन्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टी छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले यो बोध गरेको छ र अब नेपाल अगाडि बढ्छ भन्ने कुरा राख्दै तपाईँलाई पुनः शुभकामना दिँदै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।